तपाईले यो मिररलाई पनि हेर्नुस् म कुन साइडमा छु भनेर थाहा हुन्छ अनि पछाडी के आउँदैछ भनेर त्यो मिररलाई पनि कहिले काही हेर्ने गर्नुस् है त विशेष गरी चाहिँ यो मिररलाई ध्यान दिनुपर्छ हामी हाइवेमा चाहिँ फेरि यसरी चलाउँदा बेस्ट हुन्छ कि बुझ्नुभयो नि अरूले ओभरटेक गर्न पाउँदैन आफ्नो रिस्क लेभलमा चलिरहेको हुन्छ यस्तोमा चाहिँ अलिकति के हुन्छ भने थोरै गाह्रो हुन्छ किनभने बाटो सानो हुन्छ मान्छे हिँडिरहेको हुन्छ त्यसले गर्दा बिचमा लानुभन्दा चाहिँ आफू सेफ हुनु राम्रो हो नि त होइन